त्यो इन्डियाले भनेको नक्कली अयोध्यामा राम जन्मिएका थिए भनेर भन्ने कुराको प्रमाण खोज्नुपर्ने त। सोझै इन्डियामै जन्मेको हो जस्तो गरेर आफैले भन्ने र यो प्रश्न गर्ने मान्छेहरू जो छन् यिनीहरू नेपाली होइनन्, यिनीहरू इन्डियनहरू हुन्, एजेन्टहरू मात्रै होइन, यिनीहरू पूर्ण रूपेण इन्डियन। अब जेएनयूको त प्रोडक्टले भन्छ, सकिएन। देखिकन यस्ता मान्छेहरूले भनिरहेका छन् सोझै इन्डियाले नेपालमा बनाइदिएको। वामदेव गौतमहरू भनिरहेछन्, बाबुराम भट्टराईहरू भनिरहेछन्, रमेशनाथ पाण्डेहरू भनिरहेछन्, जो यति कुरा बाहिर आइसकेपछि 61 सालदेखि मात्रै सीतालाई अन्माउन थाल्नुको कारण के हो भनेर कहिल्यै सोध्दैन त्यो इन्डिया भक्त, जो राष्ट्रवादी हुँदैन नि, त्यो हिन्दू पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन, बुद्धिस्ट पनि हुँदैन, मुस्लिम पनि हुँदैन। पहिला देश र जसले यहाँ हामीलाई मनोरञ्जनको अधिकार छ, विदेशी च्यानल हेर्न पाउनुपर्छ भनेर भन्छ, त्यो भन्ने मान्छे मेरी आमाको ब्लू फिल्म बनाएर मैले हेर्न पाउने मनोरञ्जनको अधिकार छ भन्ने मान्छे हो। त्यसलाई हेर्ने छुट छ, त्यसले यो हदसम्मको स्वतन्त्रता मैले पाउनुपर्छ भन्छ भने यो वाक्य मात्रै छुट छ, तर त्यस्तो छुट छैन, त्यसले चिरपट खान्छ। भारत विरोधी छवि बनाएर राष्ट्रवादी खोलोडे त्यो होइन। हामी यही कुरो चिर्न खोज्दैछौँ। केपी ओली तपाईँको इन्डियन विरोधी होइनन् है, यिनी इन्डियनहरूसँग घुर्की लगाउँदै लगाउँदै सत्तामा आइपुगेका र अरूको भन्दा म तिम्रो इन्ट्रेस्ट नेपालमा बढी पुरा गर्छु भन्ने मान्छे हुन्। त्यसैले नेपालमा इन्डियन र अमेरिकन सेनालाई परेड खेलाउने कुरा MCC को 6.8 मा लेखिएको छ, MCC को शेड्युल नम्बर 5A मा लेखिएको छ। महाकाली सन्धि गर्ने हुनै नेपालमा अमेरिकन र इन्डियन सेनाले MCC को स्टाफ बनेर आएर मान्छे मारे पनि नेपालको अदालतले क्षेत्राधिकार ग्रहण गर्न सक्दैन भन्ने कुरामा सही गर्ने मान्छे कसरी नेपालको राष्ट्रवादी हुन सक्छ? यति हुँदा हुँदै पनि चोरलाई समाएर कारबाही गर्न थालेपछि यति चाहिँ हो भनेर आंशिक रूपमा बोलेको सत्यलाई कानुनी भाषामा अर्बिट्रेरी डिक्टा भन्छ। राजेन्द्र महतोलाई सांसद बनाउने को हो? नेकपाका देशभरिका कार्यकर्तालाई निर्देशन दिएर राजेन्द्र महतोलाई भोट हालेन भने कारबाही हुन्छ भनेर भन्ने को हो? केपी ओली। राजावादी राजेन्द्र लिङ्गदेन राप्रपाको महामन्त्रीलाई भोट हालेन भने कारबाही हुन्छ भनेर निर्देशन दिने को हो? केपी ओली। अब यस्तो मान्छे लोकतान्त्रिक र तपाईको राष्ट्रवादी हुन सक्छ? त्यसैले हामीले प्रष्ट रूपमा भिजन राखेका छौं, तर हामी चाहिँ यति हिम्मत राख्छौं कि सत्यलाई सत्य भन्छौं। केपी ओलीले भनेको यो सत्य हो। नेपालबाट सीतालाई यसरी अन्माएर पठाउने भन्ने कुरा जुन छ यो कहीँ कतै छैन। 61 सालदेखि कसरी आयो 81? यसलाई रोक्नुपर्छ भनेर हामी त्यही पुग्यौं, विज्ञप्ति जारी गर्यौं, यहाँ भन्यौं, ज्ञापन पत्र बुझायौं। प्रधानमन्त्री केपी शर्मा ओलीबाट जे कुरा आएको छ, यो अहिले जे कुरा गर्नुभएको छ, यस पूर्व मोदीसँग एउटै ड्रेसअपमा उहाँ जनकपुरमा कसरी देखिनु भएको थियो सीतालाई हन्माउनका लागि, यिनै कार्यक्रमहरू गर्नका लागि। यो ढोङ थियो। प्रधानमन्त्रीलाई नै इन्डियन च्यानलहरूले ठोक्न थालिसकेपछि आफैले आदेश दिएर उहाँले बन्द गराउनु भयो। प्रधानमन्त्रीज्यूबाट यति नै मात्रै पनि जे अभिव्यक्ति आएको छ यसका लागि पनि हाम्रो सलाम छ। प्रधानमन्त्रीज्यूबाट आएका यी विषय सत्य र तथ्यको नजिकमा छन्। सरकारले कृष्ण प्रसाईहरू जस्ता अध्येताहरू अनुसन्धाताहरूबाट सिकोस्, सुझाव लियोस् कि पहिलो पटक नेपालबाट सीतालाई विवाह पञ्चमीको समयमा जो मार्गशीर्षमा शुक्ल पक्षको पञ्चमी तिथिका दिन पर्छ, पहिलो पटक 61 सालमा नेपालबाट विवाह गरेर इन्डियातर्फ सीतालाई दुवै देशका चाहिँ शासकहरू मिलेर कार्यक्रम नै आयोजना गरेर नेपालको राष्ट्राध्यक्ष सरकार प्रमुखले नै अन्माएर पठाउने जस्तो कार्यक्रम यो पटक पनि भएको थियो। हामी यहाँबाट पुगेका थियौँ व्यवधान नै खडा गर्नका लागि भनेर, र यो नयाँ प्रमाण जुटाउन अघि कृष्ण प्रसादजीले जे बताउनु भयो कि प्रमाण जुटाउनका लागि यताबाट विवाह गरेर अनि उतातर्फ अन्माएर लिएर गएको भन्ने 61 सालदेखि जुन सुरु भयो, त्यसपछि त नेपालका शासकहरू मात्र होइन, प्रतिपक्षी दलका नेता, सत्तापक्षकैहरू पनि सबैलाई एकदमै लाग्न थाल्यो कि यो त वास्तवमा जे भन्यो त्यही। हिन्दीमा त्यो सिरियलमा रामले बोलेपछि मात्रै साँच्चै रामायणमा त्यो भगवानले बोले जस्तो लाग्ने हाम्रो दिमागमा कसरी छाप पर्यो? यो सांस्कृतिक अतिक्रमणको छाप हो। यो नै सांस्कृतिक विस्तारवाद हो। यसकारणले अहिले पनि नेपालका केही कथित नेताहरूलाई यो लागिरहेको छ कि त्यो हिन्दीमा मात्रै बोल्छ भगवान भन्ने। वास्तवमा संस्कृतमा जो याज्ञवल्क्यले
लेखेको हाम्रो रामधुनी अहिले पनि तपाईँको चाहिँ सुनसरीमा छ। हामीले एकदम स्पष्ट रूपमा हेऱ्यौँ भने सन् 2000मा प्रख्यात चाहिँ इन्डियन एकजना लेखक कमलेश्वरले कितने पाकिस्तान भन्ने एउटा उपन्यास लेखेका छन्। त्यो पाकिस्तानको अहिले 20 वर्ष भयो त्यो उपन्यास लेखिएको र त्यहाँका सयौं तपाईँको अनुसन्धान कर्मीहरूले त्यसको बारेमा व्याख्या गरेका छन्, विश्लेषण गरेका छन्। बेलायतको एन्टिक्विटी म्यागजिनले छापेको छ। तपाईँको द मौजी, जसको वास्तविक चाहिँ ट्रान्सलेसन अलि फरक हुन्छ हामीले भन्नका लागि, चाइनिज पुस्तकको चाहिँ जसले त्यहाँको राष्ट्रिय पुरस्कार प्राप्त गरे उपन्यासमा 4 वर्ष अगाडि, त्यसमा उल्लेख गरिएको छ। यो कितने पाकिस्तानमा उल्लेख गरिएको छ। अमृता प्रीतम जस्ता मान्छेहरूले कमलेश्वरले लेखेको त्यो पुस्तकमा वास्तवमा अयोध्यामा राम जन्मिएका थिएनन् भनेर प्रमाणित गरिएको छ। अमृता प्रीतमले त्यसको मुक्त कण्ठले प्रशंसा गरेकी छिन्। यसै गरिकन तपाईँको विष्णु प्रभाकर जस्ता मान्छेहरूले, इन्डियाकै महान साहित्यकारहरूले कमलेश्वरले लेखेको त्यो कितने पाकिस्तानभित्रको अयोध्यामा जन्मिएका थिएनन् राम भनेर भन्ने कुरा यति मात्रै होइन। हामीले धेरै पुस्तकहरू छन् जहाँ चाहिँ वास्तवमा अयोध्यामा राम जन्मिएका होइनन्। अहिलेको नक्कली अयोध्या जो इन्डियामा भनिएको छ, अयोध्या त अयोध्या नै हो। त्यो अयोध्या भनेको नेपालको अहिलेको चितवनको माडी नगरपालिकाको वडा नम्बर 7 र 8 बनेको यो पूर्व बेग्लै अयोध्यापुरी भन्ने गाउँ विकास समिति थियो। त्यो गाउँपालिका अहिले 6 अहिले त्यो वडा नम्बर 7 र 8 मा परेको छ। यो ठाउँ थियो। नक्कली अहिलेको जो हाम्रो नेपालकै अर्को एकजना अध्येता हुनुहुन्छ, अनुसन्धानकर्ता कपिलमणि पौडेलजी, उहाँले पनि एकदम डिटेलमा लेख्नु भएको छ यो विषयमा कि अहिलेको हाम्रो भूमि जहाँ सीताको चाहिँ वास्तवमा स्वयंवर भएको थियो, हामीले भृकुटीलाई अन्माउनका लागि, भृकुटीको विवाह गर्नका लागि स्थापना गरेको वैवाहिक मण्डप, भृकुटीको मण्डपको नामबाट भृकुटी मण्डप यहाँ छ काठमाडौँमा। सीताको मण्डप त्यहाँ थियो। त्यो मण्डपबाट अहिले भनिएको इन्डियाको नक्कली अयोध्या पुग्नका लागि जम्माजम्मी जोड्ने हो भने 500 प्लस केही किलोमिटर पर्छ। जबकि हाम्रो यहाँको वाल्मीकि आश्रम अहिलेको सीताभूमिबाट जम्माजम्मी 35 किलोमिटर र अयोध्यापुरी जो छ त्यो अयोध्यापुरी भनेको जम्माजम्मी 35 किलोमिटरमा पर्छ। यो सबै हेर्दाखेरि एकै दिन बिहान हिँडेर गएर लगको सहितलाई साथै लिएर आएका जुन घटनाहरू छन्, यो सबै हेर्ने हो भने प्रामाणिक रूपमा यो पनि एउटा चाहिँ देखिन्छ मात्रै तथ्याङ्कको हिसाबले दूरीलाई हेर्ने हो भने पनि। तर हो के भने जहाँ अङ्ग्रेजहरूले शासन गरेर हिन्दू र मुस्लिमहरूलाई सधैँभरि लडाइँ रहेर आफ्नो शासनलाई फुटाउ र राज गर भन्ने शासनको शैलीको प्रवर्तक भनेकै अङ्ग्रेज शासकहरू हुन्। अङ्ग्रेज शासकहरूले जहाँ अयोध्या हो भनेर भनियो, अहिले कृष्ण प्रसादजीले पनि त्यसलाई चाहिँ मेन्सन गर्नुभयो, कसरी त्यो अयोध्या नाम बनाइयो मुस्लिम र हिन्दूहरूलाई फुटाएर राज गर्नका लागि। त्यो समयदेखिको कन्स्पिरेसी, त्यो समयदेखिको षड्यन्त्र अहिलेसम्म आइपुगेको छ। हामीले यसपूर्व नै तत्कालीन सबै शासकहरू, केपी ओलीज्यू हुँदा पनि, बाबुराम भट्टराईज्यू हुँदा पनि सबैलाई भन्दै आएका थियौँ कि नेपालबाट सीतालाई यसरी अन्माएर पठाउने भन्ने कुरा जुन छ यो कहीँ कतै छैन। 61 सालदेखि कसरी आयो 81, यसलाई रोक्नुपर्छ भनेर हामी त्यहीँ पुग्यौँ, विज्ञप्ति जारी गऱ्यौँ, यहाँ भन्यौँ, ज्ञापन पत्र बुझायौँ, सबै काम गर्दै आएका थियौँ। मुख्य कुरा चाहिँ फेरि अहिले पनि के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीबाट जे कुरा आएको छ, यो अहिले जे कुरा गर्नुभएको छ, यसपूर्व मोदीसँग एउटै ड्रेसअपमा उहाँ जनकपुरमा कसरी देखिनु भएको थियो सीतालाई हन्माउनका लागि, यिनै कार्यक्रमहरू गर्नका लागि। यो ढोङ थियो। वास्तवमा जे जस्तो भए पनि हामीले भन्दै आएका कुराहरू प्रधानमन्त्री शासकहरू स्वयंले बुझ्दै आए कि इन्डियन च्यानलहरू बन्द गर्नुपर्छ। हामीले भन्यौँ, बाध्यतापूर्वक प्रधानमन्त्रीलाई नै इन्डियन च्यानलहरूले ठोक्न थालिसकेपछि आफैले आदेश दिएर उहाँले बन्द गराउनु भयो। हामीले यो भन्दै आएका थियौँ, अहिले 61 सालदेखि भन्दै आएको कुरा। अहिले यति बेला मात्रै त्यति बेलाका हामीले चाहिँ लेखेका
कुराहरूदेखि लिएर भिडियोहरू फेरि चाहिँ रिभाइभ हुँदै आएका छन्। फेरि साथीहरूले यसलाई सेयर गर्ने पुनःस्मरण गर्ने कामहरू गर्दै आउनुभएको छ। यतिको लामो समयपछि यो प्रमाणित भएको छ। तर जे होस् प्रधानमन्त्रीज्यूबाट यति नै मात्रै पनि जे अभिव्यक्ति आएको छ यसका लागि पनि हाम्रो सलाम छ। प्रधानमन्त्रीज्यूबाट आएका यी विषय सत्य र तथ्यको नजिकमा छन्। सरकारले कृष्ण प्रसाईहरू जस्ता अध्येताहरू अनुसन्धाताहरूबाट सिकोस्, सुझाव लियोस्। प्रमाणहरू के चाहिन्छ त्यो अङ्ग्रेजीमा चाहिन्छ कि हिन्दीमा चाहिन्छ कि संस्कृतमा चाहिन्छ कि नेपालीमा चाहिन्छ कि त्यो हामी दिन तयार छौँ। तर यति नै मात्रै पनि प्रधानमन्त्रीबाट जे अभिव्यक्ति आएको छ यो अभिव्यक्तिप्रति हामी ऐक्यबद्धता पनि जनाउँछौँ र स्वतन्त्र राष्ट्रिय अभियानले यति बेला इन्डियन भक्त नेपाली भनिएका विदेशी एजेन्टहरू प्रधानमन्त्रीसम्म बनिसकेका मान्छेहरूले जसरी इन्डियाको यति नै बेला अझ बढी दावेदारी गरिरहेका छन् त्यसको हामी बौद्धिकतापूर्वक, संयमतापूर्वक, सम्मानपूर्वक एकचोटि 61 सालदेखि मात्रै चलेको यो इतिहास के हो भनेर बुझिदिनका लागि, हेरिदिनका लागि पनि आग्रह गर्दछ। र यति बेला हामी जे भए पनि नेपाल र नेपालीहरू सबै चाहिँ एकजुट भएर हाम्रो सांस्कृतिक अतिक्रमणका विरुद्ध पनि लड्नुपर्ने स्थिति भएको हुनाले ऐक्यबद्धताका लागि पनि आग्रह गर्दछौँ। यी सबै प्रामाणिक तथ्यहरू जो 61 सालदेखि भन्दै आएका छौँ यसमा इन्डियाको चाहिँ हो अयोध्या वास्तवमा भनेर भन्ने कुरा र त्यो इन्डियाले भनेको नक्कली अयोध्यामा राम जन्मिएका थिए भनेर भन्ने कुराको प्रमाण खोज्नुपर्ने त। सोझै इन्डियामै जन्मेको हो जस्तो गरेर आफैले भन्ने र यो प्रश्न गर्ने मान्छेहरू जो छन् यिनीहरू नेपाली होइनन्, यिनीहरू इन्डियनहरू हुन्। एजेन्टहरू मात्रै होइन, यिनीहरू पूर्ण रूपेण इन्डियन हुन्। अब जेएनयुको त प्रोडक्टले भन्छ सकिएन, सकिहाल्यो नि। देखिकन यस्ता मान्छेहरूले भनिरहेका छन् सोझै इन्डियाले नेपालमा बनाइदिएको वामदेव गौतमहरू भनिरहेका छन्, बाबुराम भट्टराईहरू भनिरहेछन्, रमेशनाथ पाण्डेहरू भनिरहेछन्। जो यति कुरा बाहिर आइसकेपछि 61 सालदेखि मात्रै सीतालाई अन्माउन थाल्नुको कारण के हो भनेर कहिल्यै सोध्दैन त्यो इन्डिया भक्त। हेर्नुहोस्, यिनीहरू कहिल्यै इन्डियामा वास्तवमा त्यो भनिएको अयोध्या जो हो जहाँ वरिपरि तपाईँको चाहिँ त्यहाँको मुस्लिम साथीहरूको चाहिँ आफ्नो हकको बारेमा प्रश्न उठिरहेको छ। बिचमा राम कहाँबाट आयो? बाबरी मस्जिदको विषयमा सबैलाई थाहा छ त्यो सम्भव कसरी छ। अनि भइदियो के भने जो ब्रिटेनले गर्यो हिन्दू मुस्लिम बिचमा तपाईँको चाहिँ फाटो ल्याएर अनि शासन गर्नका लागि हो। त्यति बेला भावनात्मक रूपमा के लाग्यो नेपालीहरूलाई पनि जो बहुसङ्ख्यक हिन्दूहरू छन् थिए त्यो बेला पनि, त्यति बेलादेखि त्यो इन्डियामा भएको बाबरी मस्जिद अयोध्या त्यहाँ मुस्लिम साथीहरूले चाहिँ क्लेम गरिरहेको ठाउँमा हिन्दूहरूको हो भनिदिँदाखेरि उनीहरूलाई अपनत्व महसुस भयो। हेर्नुहोस् है कस्तो मनोवैज्ञानिक ढङ्गले ट्रिट गरिएको छ। र नेपालकाहरू पनि सबैलाई के हुँदै आयो भने त्यहाँनिर अयोध्यामा हुने चाहिँ विवादमा त्यो हिन्दूहरूकै हो भनिदिन मन लाग्यो। जो राष्ट्रवादी हुँदैन नि त्यो हिन्दू पनि हुँदैन, क्रिस्चियन पनि हुँदैन, बुद्धिस्ट पनि हुँदैन, मुस्लिम पनि हुँदैन। पहिला देश रहेपछि मात्रै नेपाली क्रिस्चियन, नेपाली हिन्दू, नेपाली बुद्धिस्ट, नेपाली मुस्लिम, नेपाली इस्लाम रहन्छ। त्यो भएको हुनाले पहिला चाहिँ के लाग्यो मान्छेलाई भने त्यो ठाउँ त अयोध्या नै हो नि, त्यो ठाउँ त हिन्दूहरूकै हो नि भन्ने मनोवैज्ञानिक ढङ्गले तयार गरियो नेपालका मान्छेहरू। र जो बाबरी मस्जिदको समस्या थियो त्यहाँ हिन्दूहरूको तर्फबाट नेपालीहरूले ऐक्यबद्धता जनाउन थाले। हेर्नुहोस् त्यो ऐक्यबद्धता जनाउँदै हाम्रो अयोध्याको नक्कली अयोध्या त्यहाँ तयार गरिएको जो ब्रिटिसहरूले तयार गरेका थिए हो त्यो तयार गरिएको विषयमा यसरी ऐक्यबद्धता जनाउन थाले कि हाम्रो रियल अयोध्या गुमेको हामीलाई थाहा भयो। जो कुरा 61 सालबाट यहाँहरूले विवाह मण्डपको त्यो एउटा विरोध प्रोटेस्ट गरिराख्नु भएको छ। अहिले आएर प्रधानमन्त्रीजीले पनि भन्नुभयो यो चाहिँ अयोध्या भारतको जुन छ त्यो चाहिँ मिथ्या हो, त्यो चाहिँ गलत हो, त्यसो गरेर उहाँहरूले चाहिँ सांस्कृतिक अतिक्रमण गरिराख्नु भएको छ भन्नुभएको छ नि। तर हाम्रो जुन आधार छ यहाँहरूले व्याख्या गर्नुभयो, अधिवक्ता हाम्रो कृष्ण प्रसाईजीले पनि भन्नुभयो होइन, वाल्मिकी आश्रम यतापट्टि सीताजीको ठाउँ सबै कुराहरू आए। त्यो हिसाबले हाम्रोतिर पनि त्यो सान्दर्भिकता त्यो हो भन्ने कुरामा यथेष्ट कुराहरू त आए।
तर आजको मितिसम्म एउटा सानो बालक 8-9 वर्षको नेपाली बालकलाई सोद्धा पनि उसले राम भारतकै हो भन्छ, भारतमै जन्मेको हो भन्छ। आजको दिनसम्म त्यो खालको कन्सेप्ट नेपाली समाजमा जो बन्यो नि त यसको लागि चाहिँ को जिम्मेवार भन्ने क्या मेरो कुरा। ग्यालिलियोले घुमेको चाहिँ सूर्य हो कि पृथ्वी हो भन्ने कुरामा विलोम तर्क जो राखे नि, आजसम्म यो भन्दै आएको छन् सबैले, फेरि को आयो यो ग्यालिली भन्ने भनेर उनलाई त कारबाही भएको हो नि। हामी अहिले ठिक त्यो अवस्थामा छ, कारबाही गरे उनलाई त्यो इन्डियामा भएको हो, इन्डियामा रामको जन्म भएको भन्ने कुराको चाहिँ कुनै प्रमाण छैन। तर त्यति बेला इन्डिया थिएन, त्यो बेला त्यो भूमि नै नेपाल थियो इत्यादि सबै। अहिले पनि अब हेर्नुहोस्, अहिले हामीले भनिरहेको त अहिलेकै नेपालको भूमिमा राम जन्मिएको कुराको चाहिँ प्रशस्त प्रमाणहरू छन्। त्यो इन्डियन लेखक तपाईँको कमलेश्वरदेखि लिएर हाम्रो के अरे सिद्धार्थको राइटर, जर्मन राइटर जसले नोबेल पुरस्कार पनि प्राप्त गर्नुभयो, शिला चाहिँ उहाँले पनि चाहिँ तपाईँको लेख्नुभयो होइन। यति धेरै प्रमाणहरू चाहिँ नेपाल भूमिमा रामको जन्म भएको हो भन्ने छ। अब हामी सबैले नेपालीले पनि तिम्रो भूमिमा भएको कुराको प्रमाण देखाऊ भन्नुपर्ने हो कि अहिलेसम्म मान्छेले त्यसै भन्दै आए भनेको कुराको नै विश्वास गर्नुपर्ने। एकचोटि हामी सबै भन्नु त नेपालको राष्ट्रिय खेल कुन हो? भलिबल। अहिले पनि सोध्न जानु न, समाजमा डन्डीबियो भन्ने छन्, अहिले पनि सोध्न जानु न, डन्डीबियो भन्नेहरू छन्। अब नेपाल संसारको जलस्रोतमा दोस्रो धनी देश भनिरहेको छ, मापनले देखाइदियो तपाईँको ब्राजिल पहिलो भनेर, त्यो पनि होइन रहेछ। प्रमाण खोजिन्छ नि, तथ्यहरूको विश्लेषण सर। यो ठ्याक्कै अब प्रमाणको कुरा गरेर जस्तो इन्डियाको अदालतले पनि यो चाहिँ राम नेपालमा जन्मेको हो कि भारतमा जन्मेको हो कि होइन भन्ने फैसला गरिदिइसकेको रहेछ। र हामीले बिहान एकजना अनुसन्धान गर्दा लेखकसँग अन्तर्वार्ता गर्दा उहाँले चाहिँ लुकमणि पौडेलसँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ यो चाहिँ अब नेपालमै राम चाहिँ नेपालमै जन्मेको भन्ने प्रमाण भइसक्यो, सिद्धि भइसक्यो। इन्डियनहरू पनि यो बुझ्नुपर्छ। र अब इन्डियनहरू चाहिँ कन्फ्युजमा थिए कहाँ जन्मेको भनेर। अब नेपाल आएर जुन ठाउँमा राम जन्मिए त्यहाँको माटोलाई चाहिँ मुठीमा कसेर टिका लाउनुपर्छ, अब उत्सव मनाउनुपर्छ भन्ने त्यो खालको अभिव्यक्ति दिनुभयो। अब त्यो आवश्यक हो, त्यो समय आयो हो नि। एकदमै सत्य हो त्यो कुरा। किनभने अघि मैले जे भन्दै थिएँ कि प्रमाण चाहिँ हामीसँग छ, इन्डियासँग चाहिँ इन्डियामा जन्मेको भन्ने कुनै प्रमाण छैन। यो जो इन्डियन एजेन्टहरू नेपालका पूर्व प्रधानमन्त्री लगायत भइसकेकाहरू, अनि हिजो अस्ति भर्खरै आएका कुनै के विदेशका चाहिँ विज्ञ भएकाहरू जसको त्यो अध्ययनको कुनै विषय नै होइन, अब यस्ता मान्छेहरूले जे भनिरहेका छन् नि, यी मान्छेहरू हामीलाई इन्डियनले आएर यहाँ मनाउन् नमनाउन् होइन, यो कुरासँग त्यति धेरै चाहिँ चासो सरोकार छैन। अन्ततः प्रामाणिक हिसाबले, तार्किक हिसाबले सम्पूर्ण तपाईँको शास्त्रार्थ गर्ने हो भने पनि नेपालको भूमिमा भगवान राम जन्मिनु भएको कुरामा कुनै पनि तपाईँको दुविधा छैन। यसलाई अपोज गर्ने हो भने इन्डियनहरूले प्रमाण प्रस्तुत गर्नु पर्यो। हो यो भन्नुपर्ने कि प्रधानमन्त्रीले बोलेको कुरा अथवा हामीले जो 61 सालदेखि भन्दै आएकोमा यही विषयलाई लिएर हामीले पटक पटक पक्राउ गरियो, यही विषय हामीले उठाउँदाखेरि हामीले पक्राउ गरिन्थ्यो भने त्यो किन गरिन्थ्यो होला होइन। कालापानी नालापानीको कुरा गर्दाखेरि चाहिँ त्यही विषय भन्दाखेरि हामीलाई पटक पटक चाहिँ पक्राउ गरिएको छ, त्यो किन गरिन्थ्यो होला। भारत विरोधी चिन्तन नेपालको राष्ट्रवाद हो भनेर पढाए कथित कम्युनिस्टहरूले, भारत विरोधी छवि बनाएर राष्ट्रवादी खोलोडे, त्यो होइन। हामी यही कुरो चिर्न खोज्दैछौँ। केपी ओली तपाईँको इन्डियन विरोधी होइनन् है, यिनी इन्डियनहरूसँग घुर्की लगाउँदै सत्तामा आइपुगेका र अरूको भन्दा म तिम्रो इन्ट्रेस्ट नेपालमा बढी पुरा गर्छु भन्ने मान्छे हुन्। त्यसैले नेपालमा इन्डियन र अमेरिकन सेनालाई परेड खेलाउने कुरा एमसिसीको 6.8 मा लेखिएको छ, एमसिसीको शेड्युल नम्बर 5A मा लेखिएको छ। महाकाली सन्धि गर्ने हुनै नेपालमा अमेरिकन र इन्डियन सेनाले एमसिसीको स्टाफ बनेर आएर मान्छे मारे पनि नेपालको अदालतले क्षेत्राधिकार ग्रहण गर्न सक्दैन भन्ने कुरामा सही गर्ने मान्छे कसरी नेपालको राष्ट्रवादी हुन सक्छ? यति हुँदा हुँदै पनि चोरलाई समाएर कारबाही गर्न थालेपछि यति चाहिँ हो भनेर आंशिक रूपमा बोलेको सत्यलाई
कानुनी भाषामा अबिटर डिक्टा भन्छ। इट्स अ स्टेटमेन्ट द्याट इज अबिटर डिक्टा। यो भएको हुनाले अहिले प्रधानमन्त्रीले आंशिक रूपमा बोलेको कुरा सत्य नै हो, तर जहिले पनि एन्टी इन्डियन राजेन्द्र महतोलाई सांसद बनाउने को हो? नेकपाका देशभरिका कार्यकर्तालाई निर्देशन दिएर राजेन्द्र महतोलाई भोट हालेन भने कारबाही हुन्छ भनेर भन्ने को हो? केपी ओली। राजावादी राजेन्द्र लिङ्गदेन राप्रपाको महामन्त्रीलाई भोट हालेन भने कारबाही हुन्छ भनेर निर्देशन दिने को हो? केपी ओली। अब यस्तो मान्छे लोकतान्त्रिक र तपाईँको राष्ट्रवादी हुन सक्छ? त्यसकारण हामीले प्रष्ट रूपमा भिजन राखेका छौँ, तर हामी चाहिँ यति हिम्मत राख्छौँ कि सत्यलाई सत्य भन्छौँ। केपीओलीले भनेको यो सत्य हो, यही कुरोमा यो सत्य हो, तर उनले यो सत्य अथवा यो कार्ड आफ्नो पद बचाउन अथवा जुन किसिमको विरोध भइरहेको छ पार्टीभित्र त्यसका लागि मात्रै प्रयोग गरेका हुन्। यो कार्ड यतिकै लागि मात्रै हो, एकदमै निष्कर्ष हैन र। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पद बचाउन आज देशका लागि जे होस् राम्रै बोलिरहेका छन्। समाधानै छैन। यसको अर्थ के हो भने हामीले विदेशी च्यानलहरू बन्द गर्नुपर्छ भन्दा उनले छानी बन्द गर्न लाउने र नलाउने गरेका छन्। अझै पनि त्यसमा छानेर भन्ने कुरा अझै पनि नेपालको संस्कृतिमाथि अतिक्रमण भएको कुराको विरोध गर्नका लागि र राष्ट्रवादी हुन संस्कृति प्रेमी हुनलाई बन्द गरेको होइन, केवल उनलाई गाली गर्नेहरूलाई मात्रै बन्द भएको छ नि त। अहिले पनि अझै पनि यसै गरिकन यो विषयमा जे छ जम्मामा नेपालबाट सीतालाई अन्माएर लिएर जाने अब यही पटकदेखि बन्द गर्नुपर्छ नेपाल सरकारले। यो गर्छै गर्दैन हेर्नु न, उहाँले यो भन्नुहुन्छ कि भन्नुहुन्न? यो कुरा त भन्नुभएको छैन। त्यसो भएको हुनाले जम्मामा यसको अर्थ के हो भने इन्डियासँगको सम्बन्ध र उसलाई हेर्ने दृष्टिकोण भनेरै त्यति बेलाको नेकपा एमाले फुटेको हो नि त। अमेरिका र इन्डियालाई हेर्ने दृष्टिकोणमा फरक आएको भएको हुनाले भनेर फुट्ने वामदेव गौतमको आजको इन्डियालाई तोमशरण गर्ने आजैको मिडियामा आएको छ। यो के हो? जहिले पनि इन्डियाको विरोधी भावना जनतामा ल्याएर त्यसबाट भोट प्राप्त गरेर सरकारमा पुग्ने मात्रै। इन्डियालाई पनि वास्तवमा यो काउसो भइसकेको छ। आफू विरुद्धका गतिविधिहरू जसले गर्छ उसलाई नै तपाईँको चाहिँ जुन चाहिँ छोराले अलि बढी चाहिँ छोरीले अलि बढी न्यु खोज्छ उसैलाई अलि राम्रो राम्रो अंश दिने, उसैलाई अलि सपोर्ट गरिहाल्ने, चुप्प लागेर बस्ने, चुप्पै लागेर बस्ने जस्तो खालको यो खालको चाहिँ नेपालमा देखिएको छ। तर हामी एकदम स्पष्ट हुनुपर्छ, इन्डियासँगको चाइनासँगको सबैसँगको सम्बन्ध असंलग्न परराष्ट्र नीति अन्तर्गत स्वतन्त्र राष्ट्रिय अभियानले चाहिँ चालु होस्, जारी होस्, अघि बढोस् भन्ने चाहन्छ। तर यसरी एन्टी चाहिँ तपाईँको चाहिँ इन्डियन सेन्टिमेन्टलाई भजाएर सत्तामा जाने र अनि अघि कृष्ण सरले भन्नुभयो जस्तो अन्तिममा चाहिँ एउटा जुक्ति लगाउने, आफू अब नबाच्ने भइयो भनेपछि जुक्ति स्वरूप यस्ता कुरा फ्याट बोल्ने, यो मात्रै होइन व्यक्तिलाई मूलभूत रूपमा चिन्नुपर्छ। तपाईँको भूपी शेरचनले चाहिँ 28 सालतिर महाराजको जय हो भनेर लेख्ने कविताको आधारमा त मूल्याङ्कन भयो होइन? एउटा प्रश्न चाहिँ गर्न चाहे, समय पनि निस्किसकेको छ। खास गरिकन स्वतन्त्र राष्ट्रिय अभियानको नेतृत्वमा यो चाहिँ भारतीय विशेष गरिकन भारतीय च्यानलहरू चाहिँ यहाँ चाहिँ ब्यान हुनुपर्छ भनेर यहाँले अभियान पनि चलाउनु भएको थियो होइन? अहिले अब सरकारी तह अर्थात् जसरी चाहिँ प्रधानमन्त्रीजीमाथि अट्याक भयो त्यो पछाडि चाहिँ केवल अपरेटरहरूले त्यो न्युज च्यानलहरू रोकेको अवस्था छ। तर यहाँ दुई किसिमको चाहिँ तपाईँको विचारहरू आएका छन् क्या। कसैले चाहिँ अब फ्रिडम अफ प्रेस भन्नेहरूले चाहिँ अब एक हिसाबले भनिराखेका छन् र कोहीले चाहिँ के पनि भनेका छन् भनेदेखि जस्तो मुख्य भारतीय सञ्चार भनौँ न सरकारी सञ्चार माध्यम दूरदर्शन जसले चाहिँ वर्षौँदेखि चाहिँ तपाईँको लिपियाधुरा कालापानी भारतको हो भनेर फुक्ने त सरकारी सञ्चार माध्यम हो, त्यसलाई चाहिँ नरोक्ने अनि प्रधानमन्त्रीको कसैसित अफेयर चल्यो अर्थात् यताउता भन्ने हल्ला गर्नेलाई चाहिँ रोकिदिने। अब त्यो हल्ला गर्नेले गरिराखोस् न, त्यो लिपियाधुरा चाहिँ फिर्ता भयो भनेदेखि त यो हल्ला सल्लाह त भइराखोस् न भन्ने खालको अभिमत पनि आयो क्या सबै। र यसैमा तपाईँले 61 सालदेखि उठाउँदै आउनुभएको कुरा प्रधानमन्त्रीले यो विषम परिस्थितिमा उठाउनु, मैले अगाडि पनि जोडेको छु यो कुरा, र यो समयमा त्यो उचित पनि हो। Okay, great salute to him, हैन? एउटा कुरा, as you mentioned that the freedom of press, हैन? If you want to enjoy the scene of blue film of your own mom, हेर्नुहोस्, संस्कृति आमा हो, हाम्रो संस्कृति रूपी आमाको विरुद्ध विदेशी संस्कृति भित्र्याउने च्यानलहरूलाई हेरेर मनोरञ्जनको अधिकार कसैलाई छ भन्छ कसैले भने त्यो भन्नेहरूले आफ्नै आमाको ब्लू फिल्म बनाएर हेर्ने स्वतन्त्रता तिनलाई छ। विदेशीका विरुद्ध सो कल्ड दिस सिनियर
journalists, media experts are saying that. As I mentioned before that he is not a Nepalese. नेपाली होइन, एकदम प्रष्ट छ र जसले यहाँ हामीलाई मनोरञ्जनको अधिकार छ, विदेशी च्यानल हेर्न पाउनुपर्छ भनेर भन्छ, त्यो भन्ने मान्छे मेरी आमाको ब्लू फिल्म बनाएर मैले हेर्न पाउने मनोरञ्जनको अधिकार छ भन्ने मान्छे हो। त्यसलाई हेर्ने छुट छ, त्यसले यो हदसम्मको स्वतन्त्रता मैले पाउनुपर्छ भन्छ भने यो वाक्य मात्रै छुट छ, तर त्यस्तो छुट छैन, त्यसले चिरपट खान्छ।